सम्पूर्ण नेपाल सुशासन अभियानमा उपस्थित हुनुभएका गदेश तराई पहाड हिमालका आदरणीय विशिष्ट दाजुभाइ दिदीबहिनी र आदरणीय पत्रकार साथीहरू, सबभन्दा पहिला त छोटो समयमा नै यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रका नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त मेरा मित्र सरहरूले यहाँहरूलाई बताइसक्नु भएको छ, म यो रिपिटेसन गर्न म चाहन्न, म खालि यहाँहरूलाई एक दुईवटा कुराहरू थप्न मात्र चाहन्छु। हामीले संविधान पायौँ, संविधानका हामीले भन्ने गरेका पिलारहरू मध्येका गुड गभर्नेन्स, सोसियल जस्टिस, इन्क्लुसिभिटीका कुराहरू मेन पिलारहरू संविधानका हामीहरूले चाहिँ पायौँ। तर के संविधानमा लेखिएको, कानुनमा लेखिएको कुराहरू यो सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्, सबैलाई समान रूपले लागू भएको छ कि धनीलाई चयन गरिबलाई ऐनको हिसाबले लागू भएको छ? यसलाई हामीले विश्लेषण गर्यौँ। विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने, सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 65, 63 सालहरूको गर्दाखेरि हामीले के पायौँ भने, देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पायौँ। र त्यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौँ। हामीले हेर्यौँ, हामीले देख्यौँ विभिन्न काण्डै काण्डहरू। अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, वाइट बडी, 33 किलो सुन, 4G सेक्युरिटी प्रिन्टिङ प्रेस, एनसेल काण्ड, सिएस काण्ड, विभिन्न काण्डै काण्डहरू हामीले सुन्यौँ। ती काण्डहरूमा हामीले के देख्यौँ भने, यो देशमा जसले रुल गरिरहेका छन्, जसले नेपाली जनताहरूलाई म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूलाई न्याय दिन्छु, तपाईँहरूलाई सुशासन दिन्छु भनेर हामीलाई भन्ने हाम्रा पोलिटिकल लिडर, सोसियल लिडर, पुलिसका लिडर, मिलिटरीका लिडर, ज्युडिसियरीका लिडर, सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए, हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ, सर्भिस डेलिभरी राम्रो हुन सकेन, भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपेरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन, अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरू बिच हामीले छलफल गर्यौँ। यो त अति भयो, यसले त अब हामी कहिले पनि उभो लाग्दैनौँ, यसले त अपराध, अपराधी तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदी बहिनी चेलीबेटीहरू विदेशी नै भए, अब
यो सही हुने छैन। अब हामीले साच्चिकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्रेट्स, पुलिस अफिसर, ज्युडिसियरी, पोलिटिसियनहरूले शपथ दिँदाखेरि जुन कसम खाएका छौँ, त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ घाटेको घाटे हुन्छ। यसमा आवाज उठाउनु पर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ। यदि देशमा सुशासन भएको भए, देशमा भ्रष्टाचार इन्स्टिट्युसनलाइज नभएको भए, नातावाद कृपावाद नभएको भए, भागपन्ना शोषण यदि नभएको भए हामी तपाईँहरूको सामुन्ने यो अभियानमा आउँदैन थियो। अति भयो, अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन भनेपछि हामी तपाईँहरूको सामुन्ने तपाईँहरूलाई अझ सेन्सिटाइज गर्नको लागि, तपाईँहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईँहरूको विभेद बन्द नबनाउन सही भन्नको लागि हामी तपाईँहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस्, हाते मालो गरौँ। यो नेपाल, नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैन, बोले जस्तो गर्छन्, कन्टिन्युटी छैन, राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराध अपराधी लागु औषध तस्करको ट्रान्जिट पोइन्ट भइसकेको छ। यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ, जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ, अझ पनि तपाईँहरू सुध्रिनुहोस्। हामीलाई थाहा छ, मेजोरिटी तपाईँहरू एडिक्टेड हुनुहुन्छ, तपाईँहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईँहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईँहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईँहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईँहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेश, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईँहरूलाई औँला ठहराउनेछन् र सम्पूर्ण तपाईँहरूले गरेको बेमानीहरू, बदमासीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्दैछन्। आदरणीय दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु। जो जो यसमा इन्भल्भ हुनुहुन्छ, जो जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईँहरूलाई भन्छु, सबभन्दा पहिला तपाईँ हामी सुध्रिनुपर्छ। तपाईँ हामी सुध्रिसकेपछि अरूलाई सुध्रिनुहोस् भन्न हामी सुहाउँछ। यदि तपाईँ हामी सुध्रिँदैनौँ, यदि तपाईँहरू हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईँहरू यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईँहरूमा चाहिँ छातीमा हात राखेर तपाईँहरू कसम खानुहुन्छ भने आउनुहोस्, हाते मालो गरौँ, यो देशलाई ट्रान्सफर्म गरौँ। पोलिटिकल ट्रान्सफर्म, सोसियल ट्रान्सफर्म, इकोनोमिक ट्रान्सफर्म हामी सबै गर्न सक्छौँ। इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। मलाई त कहिलेकाहीँ यस्तो पीडा हुन्छ, गाउँको 77 जिल्लाहरू घुम्छु, 77 जिल्ला घुम्दाखेरि त्यो एउटा कर्णाली
अञ्चलको त्यो एउटा बालक, त्यो आमा, त्यो दाई, त्यो मधेसको, त्यो तराईको, त्यो गरिब एउटा चाहिँ किसानको छोरा छोरीहरू देख्छु, उहाँहरू स्टन्टेड देख्छु। उहाँहरूले प्रपर शिक्षा पाउनु भएको छैन, उहाँहरूले पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ, तपाईँहरू, तपाईँहरूको जिउ हेर्छु, ढाल हेर्छु, र कति कहिले काहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ तपाईँहरूमा, तर त्यो नेपाली जनता, कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस्, स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईँहरूलाई कस्तो लाज नलाग्ने? अब म धेरै तपाईँहरूको समय म लिन चाहन्न, र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे, तपाईँहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ इन्टिग्रिटी विल पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनु र आजको यस समारोह म तपाईँहरूलाई कुनै एकताल धन्यवाद दिँदै, र यसमा इन्भल्भ युवाहरू को युवाहरू हुनुहुन्छ, मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ, तपाईँहरूलाई पनि एकदम तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यदि केही क्वेरीजहरू छ भने 10 मिनटको लागि, 5 मिनटको लागि तपाईँहरूको केही क्वेरीजहरू छ भने 5 जना मेरा यहाँ चाहिँ अग्रज साथीहरूलाई म यो स्टेजमा बोलाउन चाहन्छु, तपाईँहरूको 5 मिनट तपाईँहरूको क्वेरीजहरू यही छ भने हामी यसको पनि केही जवाब दिन्छौँ। आउनुहोस् देवेन्द्र सर, नारायण सर, राजकुमार सर, रोशन सर, यहाँहरू स्टेजमा आइदिनु होला। र यदि कसैको केही क्वेरीजहरू छ भने यहाँहरूलाई, मलाई थाहा छ यहाँले सम्पूर्ण अवधारणा पत्रहरू पाइसक्नु भएको छ, त्यसमा जान सक्नुहुन्छ। यदि पाउनु भएको छैन भने हामी तपाईँहरूलाई फेरि उपलब्ध गराउने नै छौँ। हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र गर्छौँ। तर एउटा कुरा विचार, एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो। अब अझ पनि के बिग्रेको छैन, अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि, नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि र जुन अभियानमा लागु भएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, आउनुहोस् राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, विचार विमर्श मिलेपछि हामी अगाडि बढ्न सक्छौँ। हामी हाम्रो कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श रोडम्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ। धन्यवाद।